एकमुठी शासन हुन्छ, हामी छोड्दैनौँ। चाहे यो सरकार होस्, चाहे यो सरकार भित्र अगाडि पनि जाओस्, तर जबसम्म हामी न्याय पाउँदैनौँ हामी छोड्दैनौँ। कोर्स अफ इन्भेस्टिगेसन है, मान्छेले भन्नु त थोरै थुप्रै कुराहरू भनिन्छ है, तर हामी गएपछि चाहिँ फ्याक्ट्स एन्ड फिगर्समा जानु पऱ्यो नि होइन। फर्स्ट त यही सोध इन्क्वायरीमा हामीले पत्ता गरेको थियौँ कि किन चाहिँ रुख काटेको, रक्षक नै भक्षक किन भन्दाखेरि उनीहरूले दुनियाँ किसिमको त्यो पानी जाम जान्छ कुनि के गर्छ, यो साइन्टिफिक तरिका अर्कै कुरा हो। यहाँ के हुनुपर्छ भन्दाखेरि लिगली हुनुपर्ने कम्पन्सेसन हामीले उहाँले किन तिर्नु भएको, गरेको छैन भने त मैले ढालेको छैन भने म किन फाइन तिर्छु त, म गर्दिनँ। सो द्याट एक्सेप्टेन्स इज देयर अन द पार्ट अफ द लेडी द्याट किन यसरी त्यो निर्दोष नारीमाथि सरासर त्यहाँ थप्दैछ डिपार्टमेन्टले, यो गलत हुँदैछ। त्यो नारीमाथि जुन 26,000 फाइन तोकियो भन्ने जुन कुरा आएको छ, यो चेयरमेन बचाउने अभियान हो। अब ढाल्दाखेरि कन्ट्र्याक्टरले त्यो चाटाको ठाउँमा चाटा त ढाल्यो ढाल्यो, उसको साथसँगै अरू रुखहरू पनि सानो सानो रुख छ त्यो ऊ त्यो पनि उनीहरूले ढालिहाल्यो। त्यो जसले ढालेको छ यो लमा जुरिसप्रुडेन्समा भन्छ एक्टस रियस। तपाईँलाई जानकारी दिन चाहन्छु कि एक्चुली ड्युरिङ द कोर्स अफ इन्भेस्टिगेसन है, मान्छेले भन्नु त थोरै थुप्रै कुराहरू भनिन्छ है, तर हामी गएपछि चाहिँ फ्याक्ट्स एन्ड फिगर्समा जानु पऱ्यो नि होइन। फर्स्ट त यही सोध इन्क्वायरीमा हामीले पत्ता गरेको थियौँ कि किन चाहिँ रुख काटेको, रुख काटेको कारण रहेछ खास गरी त्यहाँ एउटा स्कुलमा चाहिँ अपग्रेडेसन भएकोले गर्दा एडिसनल बिल्डिङ बनाउँदाखेरि चाहिँ गरेको रहेछ है, रुख काटेको रहेछ र रुख कसले काट्यो। सो इन द ड्यू कोर्स अफ द इन्भेस्टिगेसन इट वाज रिभिल्ड द्याट एउटा कन्ट्र्याक्टर जो उहाँ लेडीले रहेछ, उहाँले चाहिँ त्यो रुख चाहिँ बिकज अफ यु नो दि डेभलपमेन्टल वर्क्स गर्नु परेको रहेछ है, र त्यसले गर्दाखेरि हामीले अब एलिगेसन त थुप्रै लाउन सक्छ, तर फ्याक्ट्स एन्ड फिगर्समा जब फिल्ड इन्भेस्टिगेसनको टाइममा चाहिँ जो ट्रुथ पायो त्यसले गर्दाखेरि चाहिँ त्यही अनुसारले चाहिँ त्यो हामी फ्याक्ट्सकै अनुसारले चाहिँ काम गरेको है। अब एलिगेसन त थुप्रै लाउन सक्छ, बट यु क्यानट मेरली गो बाई वाट दि एलिगेसन इज डन होइन र अब जुन लेडीको कुरा आउँदैछ, उहाँले कन्ट्र्याक्ट लिनु भएको थियो, त्यो कम्पाउन्डिङ भएको छ 26,000 तपाईँ कम्पाउन्डिङ कम्पन्सेसन हामीले उहाँले किन तिर्नु भएको, गरेको छैन भने त मैले ढालेको छैन भने म किन फाइन तिर्छु त, म गर्दिनँ। सो द्याट एक्सेप्टेन्स इज देयर अन द पार्ट अफ द लेडी द्याट यो उहाँले आफै गर्नुभएको छ त्यसले गर्दा। होइन त्यो कन्ट्र्याक्ट चाहिँ कन्ट्र्याक्ट वाज गिभन द लेडी होइन, सो अल्टिमेटली लेडी विल कम इन टु द पिक्चर नि फर्स्टमै, किनभने अब हेर्नु वेयर नथिङ टु डु विथ द इन चेयरमेन अर के, किनभने चाहिँ अब सी इज इम्प्लिमेन्टिङ द प्रोजेक्ट नि, त्यसले गर्दाखेरि हिट त उसकोमा जान्छ नि, किनभने त त्यसले गर्दा चाहिँ हामी डाइरेक्टली जो जो चाहिँ कन्ट्र्याक्टर छ उहाँलाई नै हामीले चाहिँ विकट क्याच होल्ड हर नि, त्यो खास प्रब्लम छ नि। त्यो अब अहिले उहाँले भने जस्तो प्रकारले हाम्रो सेफ्टी भने अब देयर आर सो मेनी पिपल्स नि, अब त्यो खालि हेर्सेमा त वी डोन्ट डिपेन्ड अन हेर्से होइन, इन्भेस्टिगेसन गरेर वी कम टु नो द्याट दिस इज बिङ डन थ्रु कन्ट्र्याक्टर ओन्ली, किन कन्ट्र्याक्टर इज हेल्ड रेस्पोन्सिबल, किन कन्ट्र्याक्ट चार्टर रुख जुन चाहिँ हामीले एप्रुभल दियो होइन एज एज पर एज अफ प्रोसिड्युज, त्यो डेसिडेड कट ओन्ली द्याट फोर नम्बर ट्रिजहरू हुन्छ, तिनवटा काटेपछि द्याट मिन्स कन्ट्र्याक्टर वाइ कन्ट्र्याक्टर हेज नट इन्फर्म टु अस, कन्ट्र्याक्टरले भन्नु मोर थ्री मोर ट्रिज आर इन्भल्भ इन द प्रोजेक्ट, सो प्लिज यो फ्याक्ट्स के छ त यो केसको, चार्टर रुखको लागि पर्मिसनको लागि हाम्रो कोमा एप्लिकेसन आयो, हामीले एज पर द सिक्किम प्राइभेट होल्डिङ ट्री फेलिङ रुल्स हामीले एप्रुभल पनि दिइहाले, दिएपछि त्यो पनि त्यो मार्किङ पनि भएको छ त्यो यो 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 रुख ढाल्नुपर्ने। अब ढाल्दाखेरि कन्ट्र्याक्टरले त्यो चाटाको ठाउँमा चाटा त ढाल्यो ढाल्यो, उसको साथसँगै अरू रुखहरू पनि सानो सानो रुख छ त्यो ऊ त्यो पनि उनीहरूले ढालिहाल्यो। त्यो जसले ढालेको छ यो लमा जुरिसप्रुडेन्समा भन्छ एक्टस रियस, सो द्याट एक्सन एन्ड मेन्स रिया अल्सो, अब दुईवटा त्यो जुन एक्सन लिएको छ जसले लिएको छ हि अर सी विल बी इन्डिभिजुअली पर्सनली रेस्पोन्सिबल, उसलाई हामी होइन पेनलाइज गर्छौँ, कुरा बुझ्नु यो केसमा त्यही भएको छ। विषयमा सोकपेको धुपी काण्ड विषय लिएर
दुई चारवटा कुरा गलत त्यहाँ पस्किएको देखेपछि हामीलाई जुन प्रकारले हामीले आवाज उठाउँदै गएका थियौँ त्यो विषयमा हामीलाई चित्त बुझेन र आज यो भिडियो मार्फत नै हामी सम्पूर्ण लाई अवगत गराउन चाहन्छौँ कि विशेष गरी यो धुपी काण्डमा सेक्रेटरी साहबले जुन प्रकारले वचन वक्तव्य दिनुभयो त्यो मुताबिक हामीले कारवाही गऱ्यौँ। कारवाही कुन प्रकारले गऱ्यौँ उहाँले दर्शाउनु भयो, सब डाइभर्ट गरेको छ। हामीलाई लाग्दैछ यो चेयरम्यानलाई बचाउने, आफ्नो नेतालाई बचाउने जिम्मेवारी वन विभागले लिएको जस्तो ठुलो भ्रष्टाचार हो यो। कसरी भन्नुहुन्छ भने त्यो विषयमा मेरो साथीले अलिकति बताइदिनुहुन्छ, कहिले रुख काटेको हो, कहिले त्यो पर्मिसनिक लियो, यो विषय लिएर साथीले बताइदिनुहुन्छ। नमस्कार सर, यो मेन चाहिँ रुख काट्नु चाहिँ एक तारिक काट्यो, धुपी लडा धमाधम एक तारिक। दुई तारिक मेरो मिसेसले मिटिङमा निस्किँदाखेरि मैले पहिला पनि भनेको, दुई तारिक निस्किँदाखेरि धुपी बर्बाद काटेर छ भनेर भन्यो। अन्त चेयरम्यान साहबले काट्यो अरे, यस्तो यस्तो गऱ्यो भनेर चाहिँ भन्नुभयो। त्यो कुरा मैले पहिल्यै भनिसकेको, तर उनीहरूले एक तारिकै रुख लडायो। तर उनीहरू सेक्रेटरी साहबले भन्नुभएको थियो हिजो कन्फ्रेन्समा सुनेको, रुख चाहिँ मार्किङ गरेर ह्यान्डल ठोकेर लडाएको हो, लडाउँछ भनेर चाहिँ सेक्रेटरी साहबले भन्नुभयो। हामीलाई त चित्ता बुझेन यो कुरो चाहिँ। नबुझ्दाखेरि चाहिँ हामीले फेरि यो हामीले भिडियो यस्तो बनाउनु कर्तव्य बन्यो, किनभने यो चाहिँ हामीलाई चाहिँ अननोन बनाएर चाहिँ हामीलाई यो चेयरम्यान बचाउने तरफ लाग्दैछ। धुपी चाहिँ लडाएको एक तारिक, कागज पत्र बनायो चार तारिक, यो पनि सात तारिकको बादमा बनाएको कागज ब्याकडेट लिएर। त्यो पनि हाम्रो साथी यहाँ हाम्रो केदार साथीले चाहिँ यो नपक्रिनु हो भने यो पनि यो उयो पनि गर्ने थिएन होला, सायद कागज पत्र पनि बनाउँथेन, लुटपाट गरेर लगिसक्ने थियो। हामी सिधा सादालाई त्यसै दबाएर लान्थ्यो। यसमा आएको हामीले उयो गर्दाखेरि चाहिँ हामी इन्क्वायरी फरेस्टलाई बोलाउँदा पनि आउनु भएन, के को उनीहरूले यहाँ ह्यान्डल ठोकेर चाहिँ रुख लडायो, कसरी चाहिँ सेक्रेटरी साहबले भन्नुहुँदैछ कि रुख लडायो ह्यान्डल ठोकेर लडाएको, यो सही हो, गल्ती गर, चारवटा रुखको पर्मिसन बनायो, चारवटा रुखको पर्मिसन बनायो, चारवटा रुख लडाएको छ एक्स्ट्रा, त्यो पनि ठुल्ठुलो रुख छानेर लडायो। यो चाहिँ तपाईँ आएर इन्क्वायरी गर्नुपर्ने, तर आएर स्पोट डेटमा आएर तपाईँले चेक गरिदिनु भन्दा नआउँदा अहिले तपाईँले कसरी चाहिँ भन्नुहुँदैछ कि यो गल्ती गर्यो, गल्ती चाहिँ गर्यो तर रुख चाहिँ अरे ह्यान्डल ठोकेर लडायो भनेर चाहिँ सेक्रेटरी साहबले भन्नुहुँदैछ यस्तो। यो चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ भन्नुभयो, यो हामीलाई चाहिँ अलिक चित्त बुझेन र हामीलाई यो फेरि हामी यो पुरा सरकारकोमा पुगोस् भन्ने हामीले फेरि यो भिडियो बनाउनु हामीले कर्तव्य बनेको छ। र फाइनको बारेमा यहाँ साथीले भन्नुहुन्छ, फाइनको विषय लिएर यहाँ कुरामा चर्चा आयो। सरकार दोगुले दोगुले यो दोग्लेपन, सरकारको दोग्लेपन किन म भन्छु भने विकास बस्नेत एउटा जिम्मेवार पदमा आसीन व्यक्ति, उहाँले भन्नुभयो अस्ति प्रेस कन्फरेन्स गरेर कि यो चार्जसिट हुँदैछ, चार्जसिट भएपछि के कोर्टले गर्छ, कुनै के गर्छ भन्ने कुरा आयो। अगर सरकारले डिपार्टमेन्टले चाहिँ न्याय दिइसकेको हो भने किन के अरे सरकारको मान्छेले चाहिँ कोर्टमा जाने कुराहरू गर्दैछ? कोर्टमा त हामी जान्छौँ, हामीले न्याय पाएकै छैनौँ, हामी जाँदैछौँ, जान्छौँ, हामीले यसलाई बृहत् बनाएर अगाडि बढाइसकेको छ। तर पनि यो जुन प्रकारले यो वन विभागले आफ्नो वन विभागको जुन कर्तव्य ड्युटीलाई फेल गरेको हामी अनुभव गर्छौँ। सरासर यहाँ वन विभाग रक्षक नै भक्षक भएको हामी यहाँ उजागर गर्छौँ, रक्षक नै भक्षक। किन भन्दाखेरि उनीहरूले दुनियाँ किसिमको त्यो पानी जाम्छ कुनि के गर्छ, यो साइन्टिफिक तरिका अर्कै कुरा हो। यहाँ के हुनुपर्छ भन्दाखेरि लिगली हुनुपर्ने थियो, उहाँ साथीले भने जस्तै एक तारिक रुख ढालियो, दुई तारिक मिटिङमा हाम्रा चेलीबेहरूले देखिसकेपछि यसरी यसरी रुख ढालिँदैछ भन्दा हामी त सोच्यौँ एउटा जिम्मेवार त्यही इन्भाइरोमेन्ट डिपार्टमेन्टको चेयरम्यानले गरेको काम हो, सायद सबै प्रपर डकुमेन्टमा होला भन्दाखेरि हामीले बादमा हामीलाई सोध्न कर लाग्यो फरेस्ट डिपार्टमेन्टले,
त्यत्रो भनेको बियो साहब मेरोमा फोन रेकर्डिङ गर्छ बियो साहबले हामीलाई थाहा नै छैन मलाई फोटो खिचेर पठाइदिनुहोस् भने कहिले लगायो उनीहरूले ह्यान्डल ह्यान्डल लाउनु पर्थ्यो भने एक तारिकभन्दा अगाडि लाउनु पर्थ्यो कहिले लगायो त्यो डिपार्टमेन्टले त्यो पनि भन्नुहोस् हामीलाई यसरी डिपार्टमेन्टले हामी सोझा जनतामाथि अतिक्रमण गर्ने काम नगरोस् आज शरीफ जनतालाई हो भने यो केसमा हामीलाई रङ्गे पुर्याइसकेको हुन्थ्यो के हामी यो कानुन चाहिँ गरिबको लागि मात्रै हो धनीको लागि र ठुलो ओहदामा भएको जुन नागरिक अफिसरलाई चाहिँ होइन कस्तो खालको यो बेमतलबको प्रेस कन्फरेन्स हो यो हामीलाई पटक्कै यसमा न्याय हामीले न्याय त पाउने आशै छैन हामीलाई यो सरकारबाटै न्याय पाउने आश छैन सरकारलाई बचाउने वन विभागलाई बचाउने सरकार अनि यो प्रकारले कसरी हुन्छ अनि हामीलाई जुन प्रकारले त्यो लेडीमाथिको कुरा हुँदैछ त्यो निर्दोष नारी हो हामी यहाँबाट भन्छौँ त्यो नारी एकजना त्यहाँ स्कुल बनाउने ठेकेदार हो यदि त्यो काठहरू पनि सपोज त्यहीँ हामीलाई युज भएको त्यो नारीकोमा कति काठ छ त्यो हेरोस् डिपार्टमेन्टले नारीकोमा कति काठ लगेको छ उसले ढालेको उसले गल्ती गरेको छ भने उसको माथि उसको काठ चाहिँ कसकोमा पायो भन्दा चेयरम्यानको घरमा अनि किन यसरी त्यो निर्दोष नारीमाथि सरासर त्यहाँ थोप्दैछ डिपार्टमेन्टले यो गलत हुँदैछ त्यो नारीमाथि जुन 26,000 फाइन तोकियो भन्ने जुन कुरा आएको छ यो चेयरम्यान बचाउने अभियान हो र त्यो नारी निर्दोष हो सायद अब हामी यो कोर्टमा हामी त जान्छौँ अगाडि बढाइसकेको छ त्यतिखेर नारीको के कस्तो वक्तव्य आउँछ हामी हेर्छौँ तर डिपार्टमेन्टलाई जुन दिन हामीले इन्क्वायरी गर्दै भनेर आउँदाखेरि उनीहरू आएन पुलिसले पनि अहिलेसम्म के छानबिन गर्यो हामीलाई थाहा छैन हामीलाई ओझलमा राखेर उनीहरूले माथि मन परि गरेर हुँदैन यो इन्भाइरोमेन्ट हाम्रो पर्यावरणलाई दूषित बनाउने काम डिपार्टमेन्टले आफै गर्दैछ पर्यावरण बचाउँ भनेर मान्छेले खाने पानीको बोतल चाहिँ बन्द गर्ने रुखहरू चाहिँ धमाधम ढाल्ने यो कहाँको पर्यावरण बचाउ अभियान हो यो हामी यसलाई हामी स्वीकार गर्दैनौँ यो गलत प्रकारले यहाँ पेस हुँदैछ गलत प्रकारले हामीलाई ओझेलमा राखिँदैछ डिपार्टमेन्टले गान्तोकमा बसेर सोकपेको कुरालाई उजागर गर्न मिल्दैन यहाँ आएर स्पोर्टमा आएर हरेक नागरिकलाई सोध्नुपर्ने हुन्छ त्यहाँबाट थाहा हुन्छ यसरी कि त या त हाम्रो फरेस्ट डिपार्टमेन्टको आरओ साहबले डिपार्टमेन्टलाई मिसगाइड गरेको हुनुपर्छ त्यहाँ कुरा आउँदै थियो आरओ साहबले सबै गरेको छ भनेर 8 रुख काट्दाखेरि कति काठ आउँथ्यो आज 32 काठ मात्रै त्यहाँ ल्याएर राखेको छ त्यो पनि चेयरम्यानको घरबाट डिपार्टमेन्टले आएर त्यहाँ लगेर राख्यो अब त्यो नारीले गल्ती गरेको थियो नि त्यो काठ त नारीको घरमा हुनु पर्थ्यो नारीले प्रयोग गरेको हुनु पर्थ्यो हामी अझै पनि भन्छौँ त्यो नारी जसलाई फाइन तिराइयो उसले स्कुल बनाउँदैछ त्यो काठ चाहिँ त्यही सटिङमा प्रयोग भएको थियो भने पनि हामी यसरी यो कुरा अगाडि लाने हामी गर्ने थिएनौँ त्यो नारीलाई बाध नगर समेटिएको छ यो गलत हुन पाउँदैन र डिपार्टमेन्टले यस्तो खालको गैर जिम्मेवारी वक्तव्य दिन हामी एकदमै यसको घोर विरोध जनाउँछौँ र हामी अगाडि जान्छौँ हामीले भनिसकेको छ हामी जबसम्म सास रहन्छ एकमुठी सास रहन्छ हामी छोड्दैनौँ चाहे यो सरकार होस् चाहे यो सरकारभित्र अगाडि पनि जाओस् तर जबसम्म हामी न्याय पाउँदैनौँ हामी छोड्दैनौँ।